हेलो गाइस, वेलकम टु माई च्यानल। हामी चाहिँ भर्खरै सिद्ध बाबा कट्यौँ। हामी चाहिँ अहिले गुल्मी जान लाग्यो, मम्मी र म। सिद्ध बाबा भर्खरै कटेर चाहिँ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ कन्स्ट्रक्सनको वर्कहरू अझै पनि चलिरहेको छ। धेरै नै भइसक्यो, यो सबैलाई थाहा नै होला है। हामी चाहिँ अब पाल्पा लागिसक्यौँ। बल्ल शीतल शीतल हावा चिसो चिसो आउन थालेको थियो। यो पहाड हेर्दा नि कति रमाइलो, कस्तो पिसफुलवाला आनन्दवाला फिल भइरहेको थियो। अनि पहाडको भ्यू इन्जोय गर्दै प्लस ट्राभलिङ इन्जोय गर्दै हामी चाहिँ लाग्यौँ। अनि यो चाहिँ रेडी बजार, रेडी पुग्यौँ। एकछिन खाजाहरू खाएर अनि फेरि हामी हिँड्यौँ। एकदम शीतल हावाले बल्ल एकदम रमाइलोवाला शीतल हावा यहाँ चाहिँ आएको थियो, चिसो चिसोवाला। बुटवलको गर्मीदेखि चाहिँ एकदम शीतल कस्तो रमाइलोवाला फिलिङ भइरहेको थियो। अनि हामी चाहिँ गाउँ पुग्यौँ। दिन चाहिँ हामी एकछिन भेटघाट गऱ्यौँ अनि सुत्यौँ। इट्स द नेक्स्ट डे, गुड मर्निङ। अब यो चाहिँ हाम्रो घरको रुमदेखि यस्तो राम्रो भ्यू देखिन्छ बाहिरदेखि। यस्तो रमाइलो भइरहेको थियो नि त्यो बिहान उठ्दा पनि, यस्तो आनन्दवाला फिलिङ नेचरको अगाडि उठ्नु पाउँदा। यस्तो राम्रो, वाउ। Morning guys. मैं त्यही भन्छु तर बत्ती बाल्दिया भनेर बाल्दैन। This is our home. This is Bhai. Hello. हो बत्ती बाल्न भने के हो र? बोल न, कुछ त बोल। यो हाम्रो घर हो। मम्मी के गर्नु हो? भगवानको मान भन्नलाई छु। यहाँ बत्ती बाल्दैन अरे हामीले बत्ती बाल्छ। किन? बाजीको वर्षदेखि बाँड लामखुट्टेको टोकाइ, विभिन्न किराफट्याङ्ग्राको टोकाइबाट बस्नको लागि चाहिँ विभिन्न खालको केमिकलहरू पनि प्रयोग गर्छौँ हामीले होइन। विभिन्न खालको स्प्रेहरू पनि प्रयोग गर्छौँ। हेलो गाइज, इट्स डे 2। हामी चाहिँ यसो तलतिर पुलमा जान लाग्यो घुम्न। यही नै भ्यू कस्तो राम्रो छ। हेर्नु कस्तो भ्यू, यस्तो छ बाटो। अब चप्पल्स, we are wearing the slippers. यो भ्यू हेर्न जङ्गल, यो भ्यू हेर्नलाई हामी कहाँ कहाँ पुग्छौँ के त्यहाँ। यहाँ त्यसै फ्रीमा फोकटको भ्यू गइन्छ भनेको नि देख्ने।
गाइस हामीले चाहिँ बास बोकेर हम अङ्कलले बोक्दै हुनुहुन्थ्यो यस्तो हेल्प गरिदिउँ भनेर आएको हालतै खराब भयो अङ्कलहरू आउँदै हुनुहुन्छ लेट्स गो हैन तपाईको चस्मा लगाऊ ओए के लाको हेलो गाइस भन्नु के गर्दै छौँ हामीले ल छिटो आउनु जल्दी जल्दी कम टिक्रा बुकिङ भन Hello guys, welcome to my new vlog. It's not Asmita's vlog. Yes, Usman's vlog. Meet my sisters. Our uncle, sister. हामी चाहिँ हाम्रो बारी हेर्न प्लस काफल टिप्न सबैजना लालाको भट्टराई फ्यामिली हेलो भाइ हेलो गर हेलो ल अङ्कलहरू छिटो आउनु हामी काफल खान जान लागेको गाइज काफल सबै गाइज हेर्नुस् यो गमला भरेर काफल ल्याइन्छ गाइज ओके भट्टराई फ्यामिली रक्स भट्टराई फ्यामिली पुरै जुट भएर लेट्स सी कति काफल छ हाम्रो बारीमा बेइज्जत हुन्छ अहिले हाम्रो यो ठुलो बाटो हो आदि बजाइसक्यो गाइज भनौँ न यो ठुलो पाटो यो ठुलो पाटो रे ठुलो एकदमै ठुलो मकै हेरेर हिँडौँ गाइज सबैले मकै कुच्यो भने फेरि पछि मकै खान पाइन्न अस्मिता फेरि यो हुन त घरकै मालिक नि थियो हामीलाई टेन्सन छैन यो मालिक निको हो यो मालिक यिनको सम्पत्ति हो रे हाम्रो सम्पत्ति हो यो सम्पत्ति हो त यो कसको हाम्रो सम्पत्ति हो यो कसको उहाँको सम्पत्ति मालिक उहाँको मालिक यहाँको मालिक नि चाहिँ उहाँ ए उहाँ ल्याउनु अङ्कलहरूले काफल टिप्ने मान्छे चाहिँ उयो दिपा भरै हुन्छ रुखमा पनि अब काफल टिप्ने मान्छे यो हाम्रो बहिनी एकदम प्रो खाइहाल त काफल अब मैले मिठो मिठो काफल वाउ यो ब्लग चाहिँ जान्छ ल सब्सक्राइब गर है ओ टुबक सब्सक्राइब गर है च्यानल अनि ब्लग के कसरी हेर्छ ओ हाम्रो मङ्की हल्का लागेको त्यही कालो मात्रै लाग्छ गाइज यति काफल भेट्यो ल हाम्रो काफल हाँगेसम्म जान सजिलो ओ यही त रहेछ अघि गएको ठाउँ जस्तो त हामी यो अस्मिता टक्कै हिमालसितका जाम भोलि बिहान आउने भने लाली गुराँस भेट्यो चिन्ता नगर हामी बोक्छौँ यो लाली गुराँस टिप्नलाई एउटा रहेछ ए रातो रहेन छ यो त पिङ्क कलरको रहेछ ओए खस्यो ओ
फाइनली गेट ल अलि गुलास हेर्न पाइयो ल वेलकम बल्ल बल्ल टिपेर पठाएको हामी यस्तो बाटो हिँड्छौँ तिमीहरू कहिले हिँड्छौ गाइजहरू मेरो चप्पल गइन्छ अब त्यही हामी रोक माथि दामी आउँछ बिचरा कहाँ माथि फेरि हेलो गाइज हामी कहाँ छौँ भयो त्यहाँ चढ्न सक्छ आयौँ न मलाई त्यस्तै फिल भयो केही हुन्न बिकज हामी सबै रोसे जोसे नै छौँ यु आर भेरी ब्युटिफुल नो यु आर वेयरिङ काफलको दाना तिमीले खसाल देख्र हो हेर्नु हाम्रो घर यस्तो दामी हो चौरी खेत यस्तो दामी भ्यू छ मुभी सुट गर्न आयो हुन्छ अङ्कल के भयो गाइसको फोन आयो के कुरा भयो नाच्नु त्यस्तै ठाउँ छ हामीले इमेजिन गर्ने भने हामीलाई आफ्नो नजिक भएर त्यस्तो लाग्दैन तर प्याराग्लाइडिङ गर्न चाहिँ मजा आउँछ तर त्यो तर बनाउनु भने त उता ढुङ्गाबाट हो क्या हामीले के गर्यौँ गाइस के गर्यौँ हामीले दराममा टिकटक बनायौँ एकछिन नाच्यौँ एकछिन रमाइलो भयो एकछिन बसेपछि उठ्न सकेन अनि म फेरि अहिले यसरी बसेँ बस्नु रमाइलो हो पोजिसन हेर्नु यो हाम्रो भट्टराईहरूको सम्पत्ति है खतरा भ्यू त यस्तो सम्पत्तिलाई किन्न चाहनुहुन्छ भने किन्न चाहनुहुन्छ भने हामीले उहाँ रोड हेर्नु दामी ओ हात 2 करोडमा सिर्फ 2 करोड यो चाहिँ हाम्रो कुल मन्दिर कुलको मन्दिर कुलको नाक काट्ने होइन कुलको नाक नकाट है केटै खाऊ भनेको गुड मर्निङ गाइज अंकल गुड मर्निङ के भन्छ गुड मर्निङ कहाँ हो त यता हेर्नु भव्यै त नगराइदिने के ला मलाई हेराउनु तपाईँलाई अब यहाँ गुड मर्निङ गाइज अब यसो चिसो छ मौसम आज चाहिँ कुहिरो लाखा क्या हो कम ब्लग मौसम यस्तो छ होइन हेलो गाइस तिमीले मलाई अडाइ यो चाहिँ हाम्रो गाउँको किचन अहिले फोहोर हो यो अस्मिताले सफा नगरेर एकदम फोहोर छ न चिसो पानी परिरहेको थियो अनि मैले चाहिँ एकछिन आगो तापेँ अनि एकछिन पछि चाहिँ म पानी तताएर नुहाएँ चिसो भइरहेको थियो त्यही पनि अनि चाहिँ म सिधै पखडा खान गएँ मलाई एकदम भोक पनि लागेको थियो अनि फ्रेस पखडा खान गएँ feels so good. And I made my coffee.
अनि म चाहिँ कफी लिएर बाहिर गएँ भ्यूसँग मेरो कफी इन्जोय गर्ने भनेर। हजुर हो र गनेको छ क्या रुस्तो गन्छ आइ बुटोल त गए पनि घाटा छ क्या जनतालाई रातभरि पङ्खा चल्छ ऊ हुन्छ घाटै छ कहिले फर्किनुहुन्छ त तपाईँ। भाइ र म चाहिँ माथि खाजा लिन जान लागेको पसलमा खाजा पकाउने भनेर सामानहरू लिन जान लागेको। यस्तो बाटो चाहिँ कस्तो ओह्रालो थियो कि त्यो बाइकमा पनि यस्तो डर लागिरहेको थियो कि मलाई चाहिँ। चल बेटा चल। माय गॉड आई एम सो स्क्यार्ड। स्केरी हो। तैले यही राखे नि हुन्छ। आज चाहिँ अपलोड हुन्छ के। तैले यो राखेस् के ल मैले त उठाइदिन्छु भाइ। आज चाहिँ हामी माथि गयौँ। के हो म त लड्छ जस्तो हो। इट्स नेक्स्ट डे। अब चाहिँ हामी घर हिँडेको बिहान 4 बजे उठेर हाम्रो चाहिँ 5 बजेको गाडी थियो। हामी चाहिँ 4:15 उठेर अनि हिँड्न थाल्यौँ। हामीलाई चाहिँ एकछिन 15-20 मिनटको बाटो चाहिँ हिँड्नु थियो। हामीलाई चाहिँ आधी घन्टातिर लाग्छ भनेर हामी चाहिँ 4:30 बजे हिँड्यौँ। अँध्यारो थियो, रमाइलो भयो हिँड्दाखेरि चाहिँ बिहानमा त्यो शीतलमा। अनि चाहिँ हामी बुटोल आउने दिन थियो। कस्तो राम्रो भ्यू देखिरहेको थियो। बिहानको टाइममा सनराइज हुने बेला भएको थियो, त्यही भएर चाहिँ एकदम राम्रो देखिरहेको थियो। गोल्डन आवर्स जस्तै। अनि हामीले चाहिँ गाडीलाई वेट गऱ्यौँ एकछिन चाहिँ माथि बाटोमा गएर। अनि मैले चाहिँ भ्यू पनि इन्जोय गरेँ, एकदम रमाइलो लाग्यो। अनि हाम्रो गाडी आयो अनि चाहिँ खाजा खाना खोइ एउटा कुन प्लेसमा रोकेको थियो। अनि उहाँ चाहिँ मेरो अङ्कल अनि फुपू दिदी अनि मेरो मामु खाजा खायौँ। अनि चाहिँ अनि हामी हिँड्यौँ। चाहिँ पाल्पा आइसकेको थियो। यता चाहिँ हल्का तातो हावा लगाइरहेको थियो। उताको कम्पेरिजनमा चाहिँ तातो नै भन्नुपर्छ, उता धेरै चिसो भएको भएर। अब फेरि बुटोलमा गर्मी नै छ, अफकोर्स त्यही हावा। हामी चाहिँ जोरदार आयौँ एज युजल। पाल्पाको फेमस बटुक खाने त कुरै भएन। हामीले चाहिँ बटुक खायौँ अनि लिएर पनि आयौँ बिहानको फ्रेस बटुक अनि सेलरोटी पकाउँदै हुनुहुन्छ। पाल्पाको यो वाला भाइब्स नै छुट्टै हुन्छ बटुकको।
बाबा आइसक्यौँ। अब सिद्ध बाबा देखिसकेको छ हाम्रो सिद्ध बाबा। फाइनली हामी चाहिँ बुटोल आयौँ। ओके गाइज, बाई बाई, सी यू इन द नेक्स्ट ब्लग। हामी बुटोल आयौँ। बाई बाई गाइस, सी यू इन द नेक्स्ट ब्लग।